प्रश्न सटीक सफा जवाब एउटा सिधापनको खोज सीधा कुरा नमस्कार आदरणीय श्रोता यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराजदानको उपस्थित भइसकेको छु क्यापिटल एफएमको विशेष कार्यक्रम सिधा कुरा लिएर र सिधा कुरामा हामी सिधा प्रश्नको सिधा उत्तर खोज्ने प्रयास गर्छौं र समसामयिक राजनीतिको विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्दै आएका छौं यहाँहरु सबैलाई थाहा छ यतिखेर नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको छ भोलि छोडी पर्सि उहाँहरुको राष्ट्रिय सम्मेलनको समुद्घाटन हुँदैछ र समुद्घाटनसँगै अब चाहिँ राष्ट्रिय सम्मेलनले दिने सन्देश के हो त प्रचण्डको विकल्प छ या छैन अहिलेको अवस्थामा प्रचण्डको नेतृत्वमा चाहिँ नेकपा माओवादी केन्द्र अगाडि बढ्ने संकेत दिएको छ भने आज नेकपा माओवादी केन्द्र र त्यसै गरी नेकपा मसाल केन्द्र बीचमा चाहिँ एकता हुँदैछ नेकपा माओवादी केन्द्र र चाहिँ एकता मसाल एकता केन्द्र जुन चाहिँ पछिल्लो समय जनमोर्चाबाट एक किसिमको विद्रोही जस्तो बनेको छ मसालमा विद्रोही जस्तो बनेको देखिएको नेकपा मसाल केन्द्रको बीचमा एकता हुँदैछ अब यो राष्ट्रिय सम्मेलनको सन्देश के हो किनभने माओवादी केन्द्र यतिखेर सबैले भनिरहनु भएको छ यो देशको एजेन्डा आज यो देशका सबै एजेन्डा नेकपा माओवादी केन्द्रको संहिता गणतन्त्र यो देशको संविधान यी सबै एजेन्डामा माओवादी केन्द्रको ठुलो रोल रह्यो तर माओवादीले किन आफूलाई जनताको बीचबाट चाहिँ ब्रेक गरिरहेको छ पछिल्लो समय पार्टीभित्र देखिएको विभिन्न किसिमका सानातिना गुटुबुगुटलाई अब पार्टीले कसरी व्यवस्थापन गर्छ आज हुने एकताको सन्देश के हो त यी लगायतको विषयमा कुराकानी गर्न नेकपा माओवादी केन्द्रका शक्तिशाली नेता एवं प्रतिनिधिसभाको मान्ने सांसद नेकपा माओवादी केन्द्रका थाई कमिटी सदस्य हामीसँग हुनुहुन्छ सिधा यो कुरामा आजको विशेष अङ्कमा देवप्रसाद गुरुङ हुनुहुन्छ उहाँलाई वेलकम गर्न चाहन्छु गुरुङज्यू यहाँलाई स्वागत छ क्यापिटल एफएमको सिधा कुरामा हजुर धन्यवाद अब नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन हुँदैछ राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा आज तपाईँहरूको पार्टी नेकपा माओवादी केन्द्र र मसाल केन्द्र बीचमा चाहिँ एकता हुँदैछ यो एकतामा चाहिँ को को सामेल हुँदै हुनुहुन्छ क कसलाई तपाईँहरूले भित्र्याउँदै हुनुहुन्छ त आज गुरुङज्यू यो अब विचार मिल्नेहरूको बीचमा चाहिँ एकीकरण गर्ने प्रक्रिया हो अब मार्क्सवाद लेनिनवाद माओवाद को साथै कार्य राजनीतिक कार्यदिशाको हिसाबले जनवादी क्रान्तिका बाँकी कार्यभारहरू पुरा गर्दै समाजवादी क्रान्ति गर्न तयारी हुने र अब कार्यदिशाको हिसाबले अब सङ्घर्षका सबै स्वरूपहरू निर्वाचन लगायतका संसद सरकार लगायतका सङ्घर्षका सबै स्वरूपहरू अवलम्बन गर्न तयारी हुनेहरूको बिचमा चाहिँ एकीकरणको लागि हामीले निरन्तर प्रस्ताव गर्दै आइरहेको विषय हो त्यसमा चाहिँ अब नेकपा मसालको सन्दर्भमा सोलोडोलो घटकसँगै हामीले प्रस्ताव गरिरहेका छौँ र हामी अहिले संयुक्त मोर्चामा पनि छौँ तर त्यसो हुँदाहुँदै पनि त्यहाँभित्रका कतिपय साथीभाइहरू चाहिँ वैचारिक रूपले त्यो समूहसँग एक प्रकारले सम्बन्ध विच्छेदन गरेर अलग प्रकारको समूह बनाएर एकीकरणको प्रक्रियामा लाग्ने भन्ने कुरा भएको हुनाले चाहिँ अब उहाँहरूको विचारलाई सम्मान कदर गर्दै यो एकीकरणको प्रक्रियामा अगाडि बढिरहेको हो खास गरिकन चाहिँ अब नेकपा मसालसँग सम्बन्धित साथीहरू पत्नी गरेका साथीहरू युवा साथीहरू धेरै हुनुहुन्छ र अब अरू त अब अहिले पात्रको सन्दर्भमा भन्नुपर्दाखेरि पनि चाहिँ मुख्य रूपमा मसाल समूहभित्र रहनुभएका युवा समूह साथीहरू भने माओवादी केन्द्रमा अहिले युवाहरूको आकर्षण देखियो देवप्रसाद गुरुङज्यू अब मलाई एउटा कुरा भन्नुहोस् त पछिल्लो समय नेकपा माओवादी केन्द्र विभाजित पनि देखियो टुटफुट भयो पार्टी एकता एमालेसँग गर्नुभयो यो ऐतिहासिक तपाईँहरूले राष्ट्रिय सम्मेलन गरिरहँदा पार्टी विभाजन पछिको पहिलो राष्ट्रिय सम्मेलन तपाईँहरूको हुँदैछ यसको सन्देश के हो के छ तयारी ल भन्नुहोस् त अब यो यो सम्मेलनको मुख्यतः चारवटा कार्यभारहरू त्यसैको लागि सम्मेलनको आयोजना गरेको हो पहिलो चाहिँ कार्यभार भनेको मुलुकको राष्ट्रिय राजनीतिक परिस्थितिमा धेरै अदलाबदलीहरू भएका नै छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा पनि धेरै अदलाबदलीहरू भएको छ विगतकालमा विश्व एक ध्रुवीय विश्वको रूपमा थियो अहिले बहुध्रुव या दुई ध्रुवमा विभाजित भएको चाहिँ छ र एक प्रकारले शीतयुद्ध हुँदै व्यापार युद्ध हुँदै शीतयुद्ध हुँदै
क्षेत्रीय युद्धका झडपहरू चाहिँ हुन सक्ने तनावको स्थितितर्फ उन्मुख भइरहेको चाहिँ छ र विश्वको परिस्थितिमा केही फेरबदलहरू भएका चाहिँ छन्। राष्ट्रिय परिस्थितिमा पनि विगतमा यो संविधान ड्राफ्ट गर्ने क्रममा सम्झौताको संविधान बनेर यो सम्झौताको संविधानलाई रक्षा गर्दै समाजवादी क्रान्तिको पूर्वाधार तयार गर्दै अगाडि बढ्ने भनेर भनिरहेको स्थितिमा चाहिँ यो संविधानमा सम्झौतामा संलग्न रहेका घटकहरूमध्ये नै नेकपा एमाले यो पछिल्लो समयको स्थिति हेर्दाखेरि यो संविधानको सहमति सम्झौताबाट अलिकति ब्याग भएको जस्तो सङ्केतहरू देखिरहेको चाहिँ छ। संहिता, गणतन्त्र, धर्मनिरपेक्ष, समानवादी, समावेशी लगायतका जे जस्ता उपलब्धिहरू मुद्दाहरूलाई सम्बोधन भएको थियो ती मुद्दाहरूबाट उहाँहरू ब्याग हुने सङ्केत देखिन्छ। दुई पटकको संसद विघटन, अहिले लगातार यो संसद अवरुद्ध गरिरहेको परिघटना र संविधानका मूल्य मान्यताहरूलाई चाहिँ अस्वीकार गर्दै त्यसलाई उल्लङ्घन गर्दै जाने खालका प्रवृत्तिहरू जो लक्षणहरू जो देखिरहेको छ त्यसले गर्दाखेरि यो संविधानमाथि नै सङ्कट पैदा हुने हो कि भन्ने प्रकारको अवस्था छ। अहिलेको स्थितिमा यो संविधानमा होला सीमा छन्, कमी कमजोरी छन्, थुप्रै सुधार गर्नुपर्ने, थुप्रै संशोधन गर्ने पक्षहरू त छन् तर अहिले संविधानलाई क्रियाशीलता साथ मतलब स्थिरताका साथ क्रियान्वयन गर्नुको विकल्प छैन। यो संविधानमाथि सङ्कट पैदा भयो, यो संविधान खारेज हुने प्रक्रियामा गयो भने राज्य विफल हुन्छ, राज्य विफल भयो भने राष्ट्रिय अस्मितामाथि नै गम्भीर सङ्कट पैदा हुनेवाला छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू एउटा द्वन्द्वको परिस्थितिबाट गइरहेको अवस्थामा नेपालको स्वाधीनताको रक्षा गर्न बहुत कठिन हुनेवाला छ। त्यसो भएको हुनाले चाहिँ अहिलेको परिस्थितिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई ध्यानमा राखेर चाहिँ अहिले यो संविधानलाई चाहिँ कार्यान्वयन गर्दै र भविष्यमा एउटा अनुकूल परिस्थितिमा संविधान संशोधन लगायतका प्रक्रियाहरूमा अगाडि बढ्नुपर्ने अवस्थामा अहिले नै यो संविधानलाई भत्काउने प्रक्रियाबाट जाने भत्काउने प्रक्रियाबाट जाने क्रममा पनि अब यसका मूलभूत उपलब्धिहरू जो छन् त्यसैलाई सिद्ध्याउने वेबाट जो गइरहेको अवस्थाले द्वन्द्व निम्तिन सक्छ र द्वन्द्वले चाहिँ नेपालको राष्ट्रिय अस्मिता धरापमा पर्न सक्ने गम्भीर टटकारो खतरा देखिरहेको हुनाले राष्ट्रिय स्वाधीनताको मुद्दा र चाहिँ यो अहिलेको प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको मुद्दालाई नै केन्द्रबिन्दु बनाएर चाहिँ नीतिगत रूपले अपग्रेड गर्नुपर्ने आवश्यकता भएको हुनाले पहिलो कार्यभार त्यसैमा हाम्रो केन्द्रित छ राजनीतिक दस्तावेजको सन्दर्भमा। दोस्रो कार्यभार अब विधानलाई अपग्रेड गर्ने, अन्तरिम विधानलाई अपग्रेड गर्ने निर्णय गर्ने कुरा छ। तेस्रो कुरा समसामयिक तत्कालका राजनीतिक प्रस्तावहरू पारित गर्नुपर्ने चाहिँ छ। चौथो कुरा चाहिँ केन्द्रीय समितिलाई पूर्णता दिनुपर्ने चाहिँ छ। अब केन्द्रीय समिति 299 बनाउने भनेर भनेको छ, अहिले केवल 179 मात्रै हुनुहुन्छ। अब बाँकी चाहिँ तपाईँ ठिक्कको तपाईँहरू यसपल्ट केन्द्रीय समिति पनि राम्रो बनाउँदै हुनुहुन्छ, ठिक्कको बनाउने प्रयासमा हुनुहुन्छ। देवप्रसाद गुरुङजी, अहिले हामीले सबै पार्टीको चाहिँ राष्ट्रिय सम्मेलन महाधिवेशन हेऱ्यौँ तर यो वैचारिक बहसभन्दा नेतृत्व परिवर्तन र नेतृत्वमा चाहिँ कसले बाजी मार्ने, नेता प्रधान भयो नीति प्रधान हुन सकेन, यो परिस्थितिमा एउटा जनयुद्ध हाँकेको पार्टी जो वैचारिक रूपमा चाहिँ माओवादलाई बोकेर हिँडेको पार्टी यो देशमा सर्वहारा वर्ग गरिब निमुखा र उत्पीडनमा परेकाहरूको चाहिँ पार्टी भनेर आफूलाई कह लिएको पार्टी नेकपा माओवादी केन्द्रमा वैचारिक बहस हुन्छ कि नेतृत्वको मात्रै बहस हुन्छ? त अहिले मुख्य रूपमा वैचारिक बहसमै केन्द्रित गर्ने हाम्रो लक्ष्य हो, उद्देश्य हो। सच्चा कम्युनिस्ट पार्टीहरूको सम्मेलन अधिवेशन भनेर भनेको विचार केन्द्रित हुन्छ र विचारको आधारमै नेतृत्व निर्माण गर्ने कुरा हो, विचारको आधारमै संगठन निर्माण गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि व्यक्ति केन्द्रित भन्दा पनि विचार केन्द्रित भएरै बहस हुन्छ, सफल हुन्छ। अब कतिपय पुँजीवादी पार्टीहरूको सन्दर्भमा विचार सिद्धान्तको प्रश्नभन्दा पनि व्यक्ति केन्द्रित हुन्छन्, हाम्रो चाहिँ त्यस्तो हुँदैन। भने तपाईँहरूकोमा चाहिँ वैचारिक बहस हुन्छ होइन? निश्चित रूपले वैचारिक मार्गचित्र तयार गर्ने कुरामा चाहिँ तपाईँको प्रश्नका मार्गचित्र तयार गर्ने प्रश्नका साथ मार्गचित्र तयार गर्ने कुरा, भावी कार्यदिशा तयार गर्ने कुरा, वैचारिक राजनीतिक बुझाइमा एक ठाउँमा चाहिँ लैजाने कुरा,
सिङ्गो पार्टी पंक्तिलाई ठिक एक ठाउँमा बुझाइमा एकरूपता कायम गरेर अगाडि बढ्न सक्यो भने आज माओवादी केन्द्रमा आकर्षण छ कि छैन? किनभने हिजोको जो जस्तो मोहन वैद्य किरणजी भयो, त्यसै गरी विप्लवजीहरू भयो, बाबुराम भट्टराई भयो, रामबहादुर थापा बादलहरू लगायतका धेरै व्यक्तिहरू आज पार्टीमा हुनुहुन्न। जनयुद्धबाट आजसम्म तपाईँहरू विराटनगर हुँदै हेटौडा हुँदै काठमाडौँको यो राष्ट्रिय सम्मेलन गरिरहँदा यसपटक पार्टीको एकताको सन्देश जान सक्ने देखिन्छ कि देखिन? आम जो तपाईँहरूको राष्ट्रिय प्रतिनिधि भएर आउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नु होला पार्टीमा? हिजो तपाईँहरूले एमालेसँग एकता गर्दा पनि धेरै कुराहरूमा चाहिँ पार्टीभित्र असन्तुष्टि थियो, गर्नु हुँदैन, गरे पनि अब यसरी जाने भन्ने कुराहरू थियो, तर अहिले परिस्थिति बल्यो बेग्लै किसिमको छ, तपाईँहरूलाई धेरै चुनौती छ, जनताको बिचबाट यो सम्बन्ध ब्रेक भएको हो कि के लागिरहेको छ तपाईँहरूलाई? कमसेकम जनताको बिचबाट कनेक्सन ग्याप भएको छ कि छैन? अब पहिलो कुरा त अब एकताको विषयमा मैले अघि पनि सुरुमा पनि भने, विचार मिल्नेहरूको बिचमा एकीकरणको लागि पनि निरन्तर रूपले प्रस्ताव गर्दै आइरहेको अवस्था छ। विगत कालको अब टुटफुट विभाजनको चाहिँ सन्दर्भको कार्यमा पनि यहाँले कुरा गर्नुभयो। कम्युनिस्ट आन्दोलन जीवन्त पार्टी हो, विचारमा निरन्तर सङ्घर्ष चलिरहन्छ, विचारमा तपाईँको कहिले ह्रास हुने कहिले विकास हुने उतार चढाव भइरहन्छ, वैचारिक सङ्घर्षहरू चलिरहन्छ र यो वैचारिक सङ्घर्षको क्रममा विगत कालको समीक्षालाई हेर्दाखेरि दुई प्रकारको चाहिँ पक्ष देखिन्छ। अब एउटा चाहिँ दुई पक्ष देखिन्छ र एउटा पक्ष चाहिँ अब कम्युनिस्ट आन्दोलनै परित्याग गरेर मारिमा नाचलाई नै परित्याग गरेर हिँड्ने प्रकारको प्रवृत्ति पनि देखिन्छ, जुन अब बाबुरामचीहरूमा देखा परेको कम्युनिस्ट आन्दोलनै छोड्ने मार्क्सवाद लेनवाद माओवाद नै छोड्ने प्रकारको पनि देखा परे। त्यो ढङ्गले कम्युनिस्ट आन्दोलनै छोड्नेहरू पनि देखा परेको अवस्थामा अब विचार नमिलेको स्थितिमा एकता भइरहनुपर्छ भन्ने कुरो पनि भएन। अर्को सङ्घर्ष अर्को चाहिँ विभाजन अब तपाईँको मोहन वैद्य किरण विप्लवहरूको सन्दर्भको कुरा चाहिँ मुख्यतः वैचारिक सङ्घर्षमा केन्द्रित हो। वैचारिक सङ्घर्ष पार्टीभित्र दुई लाइन सङ्घर्ष चल्छ र चल्नुपर्छ र त्यही दुई लाइन सङ्घर्षको प्रक्रियालाई अवलम्बन गर्नुपर्ने आवश्यकता हो। तर त्यो दुई लाइन सङ्घर्ष एक प्रकारले सार्वजनिक सङ्घर्षमा परिणत भयो र अलग प्रकारको पार्टी बनाउने प्रकारको स्थितिमा पुग्यो, अलग अलग कमिटी बनाउने अथवा अलग विभाजित हुने स्थितिमा पुग्यो र त्यो दुई लाइन सङ्घर्ष अहिले पनि फरक प्रकारको भए तापनि कार्यदिशा के हुने, कार्यनीति के हुने, कसरी अगाडि बढ्ने, कसरी क्रान्ति सम्पन्न गर्न सकिन्छ भन्ने मुद्दाको बहस हो। त्यो बहस चाहिँ दुई लाइन सङ्घर्षको रूप मतलब अन्तर सङ्घर्षको रूपमा लानु पर्नेमा बाह्य सङ्घर्षको स्वरूपको रूपमा गयो, त्यो चाहिँ सायद उपयुक्त भएन। त्यसैले त्यसलाई फेरि पनि अन्तर सङ्घर्षको रूपमा लैजानुपर्छ, दुई लाइन सङ्घर्षको रूपमा लैजानुपर्छ भन्ने पक्षमा रहेर नै एकीकरणको कुरा गरिरहेको छ। बादलजीको कुरा जहाँसम्म छ त्यो दुई लाइन सङ्घर्ष भन्दा पनि चाहिँ यो वर्ग सङ्घर्षकै मुद्दामा पनि उहाँको दृष्टिकोणमा केही समस्याहरू विचलनताहरू पैदा भएको अवस्था हो। अब ओलीजीको विचार भन्नु भनेको यो संविधानै सिद्ध्याउने राष्ट्रिय स्वाधीनता नै समाप्त गर्ने दिशातर्फ घोर प्रतिगमनको दिशातर्फ गइरहेको अवस्था हो। अब यो प्रतिगमन र अग्रगमै छुटाउन नसक्ने खालको चिन्तनमा उहाँ फस्नुभयो, त्यस कारणले गर्दाखेरि यो वैचारिक विचलनताको पराकाष्ठ हो चाहिँ बाबुराम पछिको वैचारिक विचलनताको पराकाष्ठमा बादलजी पनि देखा पर्नुभयो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ स्थिति भनेर बाबुरामजीसँगको सङ्घर्ष र बादलजीको सङ्घर्ष भनेर भनेको वर्ग सङ्घर्षसँग जोडिएको प्रश्न हो र अब किरणजी र विप्लवजीहरूको सङ्घर्ष भनेर भनेको वैचारिक सङ्घर्ष भनेर भनेको अन्तर सङ्घर्षसँग जोडिएको विषय हो, दुई लाइन सङ्घर्षसँग जोडिएको विषय हो। त्यसकारणले वैचारिकले यो वर्गीकरण गर्नुपर्ने आवश्यकता छ, सोलोडोलो रूपमा लिन चाहिँ सायद उचित हुन्छ। अहिले अहिले नेकपा माओवादी केन्द्रभित्र देव गुरुङजी अहिले गुटबुगुटहरू छ कि छैन? जस्तो अहिले विभिन्न सक्रिय नेता कार्यकर्ताहरूले पनि आफ्नो तलदेखि माथिसम्म गुटहरू बनाइरहेको भन्ने कुरा आफै स्वयं पार्टी अध्यक्ष प्रचण्डले पनि बेला बखतमा एक किसिमको दुखेसो पोखिरहेको हामी देख्थ्यौँ, त्यो कति सत्य हो? अब पहिलो कुरा त के हो त भन्दाखेरि माओवादी पार्टी टोटलमा एकरूपतामा छ, वैचारिक राजनीतिक रूपमा मूलभूत प्रश्नहरूमा एकरूपतामा छ। तर अब यो माओवादी पार्टी कुनै मतलब अब यसको जन्मको धरातल हो, यही पुँजीवादी सामाजिक धरातल हो, यही विगत कालको सामन्तवादी सामाजिक धरातल हो, यही सामाजिक धरातलबाट पार्टी बन्ने हो।
Pati pitra kati pa karabi cijoro auni sapena mera mana sakinena kati pa pikati pisanggatiro auni sapena mera mana sakinena tati pikati pisanggatiko upas guru mansing tabaigo dikti badi cintan prabidi hadi uni pat prista badi cintan prabidi hadi uni paisa badi cintan prabidi hadi uni ratiasli garda kiri dikti badi cintan hadi onugo tak presi tele shobadi kito mendeki gur paida garausa gur tan maunsa गुटे गुड जन्माउने गुटहरु बीचमा अस्वस्थ प्रतिस्पर्धा गर्ने गुटहरु बीचमा मारामार गर्ने गुटहरु बीचमा एकलाई अर्कोलाई निषेध गर्ने वैचारिक राजनीति प्रश्नमा केन्द्रित भएर बहस हुने भन्दा पनि चाहिँ स्वार्थ समूहहरुको गुट जन्मने खालका प्रवृत्तिहरु बढ्दै जान्छन् त्यसले चाहिँ यस्तो प्रकारका कतिपय विकृत पक्षहरु सधैं छैन भनेर भन्न मिल्दैन कतिपय यस्ता खालका विकृति विसंगतिहरु सधैं छैन भनेर भन्न सकिँदैन कि सबै विकृति विसंगतिका बावजुद पनि प्रधान पक्ष चाहिँ क्रान्तिकारी विचार प्रवृत्ति नै कम्युनिस्ट विचार प्रवृत्ति नै प्रधान कुरा हो नेगेटिभ पक्षहरू चाहिँ त्यस्ता खालका व्यक्तिवाद महत्त्वाकांक्षी पद प्रतिष्ठावादका चाहिँ र गुटवादका प्रवृत्तिहरू नभएका चाहिँ होइन त्यसलाई अन्त्य गर्दै अगाडि बढ्नुहुन्छ देवप्रसाद गुरुङजी अब मलाई एउटा कुरा भन्नुहोस् त धेरै जनताको प्रश्न छ अहिले पछिल्लो समय एउटा कम्युनिस्ट क्रान्तिकारी पार्टी जो जनताको बीचबाट चाहिँ एउटा भनौँ न आन्दोलन गर्दै जनयुद्ध गर्दै आएको पार्टी अहिले आएर नेता कार्यकर्ताहरू इमान्दार कार्यकर्ताहरू जनयुद्ध लडेका घाइते अपाङ्ग जसले सङ्घर्ष गरेको भन्दा पनि अलिकति हुने खानेहरूको मसल मनी भएको माफियाहरूको चङ्गुलमा परेको हो कि कहीँ कतै त्यस्तो लाग्छै लाग्दैन सर तपाईँलाई अब निश्चय पनि मैले अघि पनि सङ्केत गरेँ यो पार्टी बेसिक रूपले ठिमुदा हुँदै पनि कतिपय खराब पक्षहरू कतिपय नेगेटिभ पक्षहरू पनि देखा नपरेका होइनन् देखा परेका छन् वर्ग धरातल छोड्यो कि सम्भ्रान्त वर्गमा परिणत भयो कि श्रमजीवी वर्ग विगतकालको अब जनयुद्धमा लागेको चाहिँ शहीद परिवार घाइते अपाङ्गहरू योद्धाहरू लगायतका चाहिँ विगत कालमा त्याग र बलिदान गरेका पुरानो पङ्क्ति अथवा चाहिँ एउटा इमान्दार पङ्क्ति चाहिँ छुट्यो कि र पछिल्लो समयमा विकास भएको सम्भ्रान्त वर्गले चाहिँ बिस्तारै बिस्तारै वर्ग परिवर्तन गर्यो कि भन्ने प्रकारको चाहिँ निश्चय पनि कतिपय घटनाक्रमहरूले गर्दाखेरि त्यस्ता आशंकाहरू पनि पैदा नभएको होइन तर त्यो पाटो चाहिँ के हो त भन्दाखेरि त्यो गौण पाटो हो सहायक पाटो हो त्यस्ता प्रवृत्तिहरू देखा नपरेको होइन तर पनि प्रमुख पक्ष के हो त भन्दाखेरि क्रान्तिकारी विचार सिद्धान्त आदर्श मूल्य मान्यता लिएरै अगाडि बढिरहेको अवस्था छ र तपाईँले भनेका प्रश्नहरू यी चाहिँ सहायक पक्ष मात्रै हुन् नकारात्मक पक्ष अब गुरुङज्यू सबै पार्टीभित्र पुस्तान्तरण रूपान्तरणको कुरा छ नेकपा माओवादी केन्द्र विगत 21 वर्षदेखि प्रचण्डको नेतृत्वमा पार्टी यहाँसम्म पुगेको छ यो देशको व्यवस्था तपाईँकै गाइडलाइन अनुसार तपाईँहरूकै एजेन्डामा आज देश हिँडिरहेको छ संघीयता लोकतन्त्र गणतन्त्र संविधान यो देशमा जुन तपाईँहरूले आज समावेशी समानुपातिकका सबै एजेन्डालाई स्थापित गरिरहनु भएको छ तर नेतृत्व परिवर्तन यतिखेर सबैले भनिरहनु भएको छ अब यी पुरानो पुस्तालाई विस्थापित गर्नुपर्छ तर मेजर पार्टीहरूमा नेतृत्व परिवर्तन देखिएन तर माओवादी केन्द्रमा के त्यो सम्भावना छ कि छैन अहिलेको अवस्थामा अब पहिलो कुरा त तपाईँले जुन इस्यु उठाउनु भयो जुन विचारको कुरा उठाउनु भयो जुन मुलुकको राष्ट्रिय राजनीतिको के पोइन्टमा माओवादी रहेको र विचारको रूपमा रहेको भनेर जो उठाउनु भयो यथार्थ पक्ष त्यही नै हो र पार्टी भनेको विचारको आधारमा हुने कुरा हो त्यस कारणले गर्दाखेरि पुस्तान्तरको कुरा अथवा नयाँ पिँढीको कुरा नयाँ जेनेरेसनको कुरा नयाँ जेनेरेसनको के अरे हस्तान्तरको कुरा यी सबै कुराहरू के हुन् त भन्दाखेरि चाहिँ यो विचारधारा सिद्धान्त सैद्धान्तिक मूल्य मान्यता आदर्शसँग नजोडिएका विषयहरू परे त्यस कारणले गर्दाखेरि अब हो वस्तुगत विकासको क्रममा आन्दोलनको क्रममा वृद्ध प्रौढ र युवाहरू सबै प्रकारका चाहिँ पक्षहरू चाहिँ आन्दोलनमा आवश्यक हुन्छ आन्दोलनमा समेट्नुपर्छ तर त्यो चाहिँ अब सिद्धान्तको प्रश्न होइन पुस्ताको प्रश्न मतलब सिद्धान्तसँग विचारसँग सायद जोडिँदैन यो जैविक रूपमा चाहिँ उठाउने कुरा हुन् र त्यो विचारधाराभन्दा अलिक फरक विषय हुन् यो चाहिँ त पार्टी भनेको विचारको आधारमा हेर्ने कुरा हो पार्टीको लिडरसिप भनेको विचारधाराको आधारमा हेर्ने कुरा हो लाइनको आधारमा हेर्ने कुरा हो लाइन र लिडरसिप भनेर भनेको विचारधारामै आधारित हुने कुरा हो पुस्तामा आधारित हुने युवामा आधारित हुने भन्ने विषय होइन चाहिँ त्यस कारणले गर्दाखेरि यो पुस्तान्तरको कुरा सायद कम्युनिस्ट आन्दोलनमा चाहिँ तपाईँ नेकपा माओवादी केन्द्र यसपटक पनि प्रचण्डकै नेतृत्वमा गोलबद्ध भएर अगाडि बढ्छ त्यसो भए होइन गुरुङज्यू
त्यसको नेतृत्व चाहिँ विगत लामो समयदेखि अध्यक्ष कमले प्रचण्डले गर्दै आइरहनु भएको अवस्था छ र त्यस प्रकारको लिडरशिप पाउनु चाहिँ राष्ट्रकै लागि गौरवको विषय बनिरहेको अवस्थामा नेकपा माओवादीको निम्ति गौरवको विषय नभन्ने त प्रश्नै हुँदैन तर प्रतिपक्ष दल एमालेको अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको हुन्छ बेला बखतमा यो देशमा प्रचण्ड नै राष्ट्रिय समस्या हो उहाँले जबसम्म यो देशमा अस्थिरता मचाइरहनु हुन्छ यो देशमा चाहिँ उथलपुथल मचाइरहनु हुन्छ भनेर किन भन्नुभएको हुन्छ उहाँले फेरि अब मैले भनिहालेँ नि अब के अरे केपी ओली शर्माजी उहाँको विचार सोच चिन्तन र दृष्टिकोणको हिसाबले मैले अघि नै भने कि उहाँले यो संविधान निर्माणको प्रक्रिया क्रममा गणतन्त्र संहिता धर्मनिरपेक्ष लगायतका यो प्रक्रियामा सहमति त जनाउनु भयो तर रियालिटीमा अहिले घटनाक्रममा हेर्दै जाँदाखेरि उहाँ त त्यसबाट ब्याग भइसक्नु भएको रहेछ गणतन्त्र संहिता धर्मनिरपेक्ष समानुपाती समावेशी लगायतका यो संवैधानिक मूल्य मान्यताहरू यो लोकतान्त्रिक मूल्य मान्यताहरूबाट टोटली उहाँ ब्याग हुनुभएको देखिन्छ उहाँको सोच र चिन्तन र प्रवृत्तिको कोणबाट हेर्दाखेरि चाहिँ एक प्रकारको एउटा निरङ्कुश र फाँसीवादी प्रकारको चिन्तन प्रवृत्ति देखिन्छ र त्यही चिन्तन प्रवृत्तिमा चाहिँ व्यक्तिवादी र महत्त्वाकांक्षी पनि मिसिएको छ त्यो चिन्तन प्रवृत्तिमा चाहिँ विदेशीहरू टेकेका पनि छन् र राष्ट्रिय आत्मसंवादी चिन्तन प्रवृत्ति पनि उत्तिकै देखिन्छ तपाईँ त्यस कारणले गर्दाखेरि अहिलेको सामाजिक रूपान्तरण अहिलेको पुँजीवादी परिवर्तनलाई पनि स्वीकार नगर्ने प्रकारको चिन्तन प्रवृत्ति जो देखिन्छ त्यस कारणले गर्दाखेरि उहाँको चिन्तन प्रवृत्ति समाजवादी क्रान्ति गर्ने कम्युनिस्ट आन्दोलनमा अगाडि बढ्ने भन्ने कुरा त धेरै टाढाको विषय बनिसकेको रहेछ र आश्चर्यको विषय के त भन्दाखेरि चाहिँ त्यो ढङ्गले चाहिँ तपाईँको सामान्य पुँजीवादी लोकतन्त्रलाई पनि पालना गर्न नसक्ने प्रकारको चाहिँ चिन्तन प्रवृत्ति कम्युनिस्ट आन्दोलनमा त्यत्रो हाइटमा कहाँबाट कसरी पुग्यो चाहिँ यो आश्चर्यको विषय हो यो होइन यो जनताले बुझ्लान् देवप्रसाद गुरुङज्यू एमसिसीको विषयमा हामी राष्ट्रिय सम्मेलनपछि तपाईँसँग कुराकानी गरौँला आजलाई समय लगभग म कार्यक्रमको एक मिनट मात्रै बाँकी छ मैले यो विषयलाई प्रवेश गर्न सकिनँ म क्षमा चाहन्छु विशेष गरी यो विषय तपाईँहरूको राष्ट्रिय सम्मेलनपछि म पुनः तपाईँसँग संवाद गरौँला तर जाँदा जाँदै जुन विधान संशोधनको यहाँहरूले कुरा गर्नु भएको छ यसपटक तपाईँहरू पदाधिकारी सिस्टम अर्थात् एउटा टिम वर्कमा जाने कुरा गरिरहनु भएको छ यसले चाहिँ नेकपा माओवादी केन्द्रभित्र नेताहरूको व्यवस्थापन गर्न खोजिएको जिम्मेवारी बाँडफाँड गरेर गुडबुगुड नहोस् भन्न खोजिएको हो कि यसको संकेत के हो विधान संशोधन गर्नुपर्ने आवश्यकता के हो देवप्रसाद गुरुङज्यू होइन विधान त अब मैले 2073 सालमा के अरे 73 सालमा चाहिँ बनेको हो विधान चाहिँ अब पछि नेकपा बनेपछि नेकपाको विधान बन्यो तर अब नेकपा विभाजन भएको हुनाले हामीले फेरि पनि 73 सालकै विधानलाई पुनर्जीवित गरेर अगाडि बढ्नुपर्ने अवस्था रह्यो 73 सालको विधानले मात्रै सायद अहिलेको संविधान अहिलेको तपाईँको राजनीतिक दलसम्बन्धी ऐन निर्वाचन आयोगले जारी गरेका कतिपय मूल्य मान्यताहरू सबै कोणबाट हिँड्दाखेरि चाहिँ र पुँजीवादी पार्टीहरूसँग गरिरहनुपर्ने प्रतिस्पर्धा यी सबै कोणबाट हिँड्दाखेरि चाहिँ त्यसमा समृद्धिकरण गर्नुपर्ने अपग्रेड गर्नुपर्ने आवश्यकता संशोधन गर्नुपर्ने आवश्यकता देखिएको हुनाले संशोधन गर्न लागेको अवस्था भनेपछि त्यसपछि यसपटक देवप्रसाद गुरुङज्यू तपाईँ पनि महामन्त्री दौडमा हुनुहुन्छ होइन महासचिवको दौडमा हुनुहुन्छ अब बहुपदको प्रश्नको सन्दर्भमा अब अहिलेसम्म बहुपदमा जाने कि भन्ने कुरा उठेको छ र विधानमा प्रस्तावित बहुपदकै प्रस्तावित छ तल्ला मिटीहरूमा पनि बहुपदकै अभ्यासबाट आइरहेको चाहिँ छ त्यस कारणले केन्द्रको सन्दर्भमा पनि सायद बहुपदमै जाने कुरा हुन सक्छ तपाईँको आकाङ्क्षा के छ तपाईँ के महासचिव हुने कि उपाध्यक्ष हुने त होइन पार्टीमा व्यक्तिगत इच्छा आकाङ्क्षा भन्ने कुरा हुँदैन र हुनु हुँदैन र त्यही व्यक्तिगत इच्छा आकाङ्क्षाले तपाईँको गुट जन्माउँछ त्यही व्यक्तिगत इच्छा आकाङ्क्षाले पार्टीलाई समाप्त गर्ने दिशामा लैजान्छ त्यस कारणले पार्टीमा आवश्यकताको हिसाबले पार्टी कमिटीले निर्णय गर्ने आवश्यकताको हिसाबले सहमतिले निर्णय गर्ने विषयहरू हुन् जिम्मेवारी बाँडफाँड भन्ने भनेको अहिले अहिले तपाईँ उपाध्यक्ष दौडमा हुनुहुन्छ त्यसो भए व्यक्तिगत इच्छा आकाङ्क्षामा निर्भर रहने र व्यक्तिगत इच्छा आकाङ्क्षा अनुसार पार्टी बनाउने दिशातर्फ गयो भने पार्टी चाहिँ गुट गुटमा विभाजित हुन्छ र त्यो पार्टी सिद्धिने प्रक्रियाबाट जान्छ त्यस कारण त्यो फन्डामेन्टली रूपले यो प्रिन्सिपलसँग माओवादी पार्टी सहमत हुँदैन तर नेताहरू पदको दौडमा छन् यस्तो परिस्थिति हेर्दा एउटा निष्ठावान व्यक्तित्व देवप्रसाद गुरुङ तपाईँ कुन पदका लागि आफूलाई योग्य ठानिरहनु भएको छ त पार्टीभित्र मैले अघि नै भनिसकेँ मतलब तपाईँको पार्टीभित्र व्यक्तिगत इच्छा आकाङ्क्षा अनुसार पद प्रतिष्ठाको लागि दौड गर्ने प्रवृत्ति होइन यो त के हो त भने पार्टीको आवश्यकता अनुसार भोलिन्टियरली रूपले त्याग गर्ने कुरा हो यो आन्दोलनमा भोलिन्टियरली रूपले स्वयंसेवी भावनाले त्याग गर्ने कुरा हो
स्वयंसेवी भावनाले त्याग गर्ने कुरामा पार्टीले जहाँ बसेर त्याग गर्नुपर्छ भनेर भन्छ त्यहीँ बसेर त्याग गर्ने कुरा हो, त्यसले मात्रै पार्टी बन्छ। पार्टीभित्र चाँडै एउटा नयाँ जिम्मेवारीमा तपाईँलाई देख्न पाइयोस्। राष्ट्रिय सम्मेलनको सफलताको शुभकामना छ, समय दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरुङजी यहाँलाई। धन्यवाद, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता र शक्तिशाली नेता देवप्रसाद गुरुङ हुनुहुन्थ्यो यतिखेर हामीसँग, विशेष गरी उहाँ चाहिँ प्रतिसभाको संसद दलको चाहिँ प्रमुख सचेतक एवं खास गरी नेकपा माओवादी केन्द्रको थाई कमिटी सदस्य देवप्रसाद गुरुङसँग आज विशेष गरी नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनको तयारी र यसले दिन खोजेको सन्देशको सवालमै रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम सुनिदिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो विशेष अङ्कबाट कार्यक्रमको प्राविधिक मित्रसँग म पनि बिदा हुन्छु। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।